आज हाम्रो गुफातिरको यात्रा कतारको के अरे केभ हेर्न जाने रे होइन। अनि हामी रेडी भइसकेका छौँ। रेडी हो दाइ भाइ सानो र भिनाजु पनि रेडी भइसक्नु भएको छ। अब हामी जाँदैछौँ अहिले चाहिँ। ल अब कति घन्टा जति लाग्छ भिनाजु? पाउने घन्टा घन्टै घन्टामा पुगिन्छ। त्यसमा लाग्यो त ल। अब यतिखेर चाहिँ हामी अलिकति नजिक आइसकेका छौँ। कतारमा चाहिँ भन्दाखेरि चाहिँ मरुभूमि, तर कतारी भाषामा चाहिँ यसलाई जङ्गल नै भन्दो रहेछ। खुला ठाउँ छ तर जङ्गल होइन। यसको बिचमा गइसकेपछि हामी एउटा अहिले नजिकै पुगिन्छ। जङ्गलको इन्सिडेन्ट पनि बताइदिनु नि त, तपाईँले भन्नुभएको थियो नि एकचोटि टिभीको कहानी। तर यहाँको रोडहरू चाहिँ एकदम बेस्ट भ्यूमा आउने बिना चाहिँ राम्रो। मिसफिर केभ हामी चाहिँ अब यहाँ नजिकै आइसकेका छौँ। ल भिनाजु हामी यताबाट सिधै जान्छौँ होला होइन। बाटो चाहिँ छैन तर पनि जङ्गलको बाटो हेर्दैछौँ हामी। कतारमा सबै पिच छ भन्नु होला, तर कहीँ कहीँ अपलोड पनि छ किनकि हामी जङ्गलमा छौँ अहिले। बिना रुखको जङ्गल। उसले आफ्नो लागि प्राइभेट बनाएको हो यो कहिलेकाहीँ। यो चाहिँ उनीहरूले आएर यसो कहिलेकाहीँ आउटिङ गर्ने ठाउँ हो उनीहरूको। जङ्गल यहाँ पनि छ है। यो चाहिँ हामी अन द वे, अलिकति अगाडि, अब धेरै टाढा छैन हामीसँगभन्दा। नजिकै छ। यो पहाड जस्तो देखिएको छ तर यो डम्पिङ गरेको हो भने चाहिँ। यो अहिले हामी जान लागेको गुफा चाहिँ अलमोस्ट धेरै वर्ष पुरानो, 300 वर्ष पुरानो गुफा हो है। मिसफिर केभ भन्दो रहेछ यहाँ। त्यो चाहिँ धेरै राम्रो छ। अहिले हामी गएपछि देखाउँछौँ। एकदम ठुलो छ, छिर्दाखेरि जति सानो देखिए पनि भित्र गएर चाहिँ एकदम वाइड खालको रहेछ कि। हामी नेक्स्ट टाइम जाँदैछौँ। नाजुको यो कतिचोटि हो, कति औँचोटि हो? दोस्रो टिप। कतिको रमाइलो हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ दोस्रो चोटिमा पनि? रमाइलो छ, त्यही भएर आएको। आज हामीलाई चाहिँ खास गरी देखाउन ल्याउनु भयो। उहाँ चाहिँ पहिले आइसक्नु भयो, धन्यवाद भन्न चाहन्छु। हाम्रो दिदी पनि आउनुभएको छ। अनि मनु भाउजूलाई पनि हामी एकदम मिस गरिरहेको छौँ। भाउजू अब एलजीको 55 इन्चको टिभीमा हेर्नुभयो होला, यही युट्युबमा हेर्नुभयो होला पक्कै पनि। हाम्रो च्यानलको नाम छ भनिदिनुहोस् त भिनाजु। हाम्रो च्यानलको नाम गिरिकान छ। लाइक सेयर सब्सक्राइब गर्नु होला। मिसफिर के भाइ पढिनु भाइ कस्तो भयो यात्रा? एकदम राम्रो छ भाइ। माथि माथि हुडमा चढेर आएको देखिरहेको थियो जाने। चिसो नि यतिकै छ है यहाँ। तातो मात्रै भगवान धेरैले, तर चिसो छ बाहिर। पनि त्यस्तै लागिरहेको छ। पनि राम्रो देखिएको छ। ठ्याक्कै सनसेटको टाइममा आइएछ हामी चाहिँ। जाडो छ अनि
अब चाहिँ हाम्रो फोटो सेसन सक्यो होला है हावाले उडाउन लागिसक्यो है यहाँ सायद लेडिज जेन्ट्सको लागि पनि होला ल हामी गुफाको सुरुवातीमा छौँ हेर्दा ठ्याक्कै सानो लाग्यो पनि यहाँ चाहिँ लास्टै ठुलो छ यस्तै गुफा छ सीता गुफा भन्ने ओके एकचोटि मात्रै गएको छु अहिलेसम्म यस्तै खालको हामीले कतारको महेन्द्र गुफाको नाम कतारको महेन्द्र गुफा यो चराहरू पनि छ चराचुरुङ्गीहरू चमेरा हो कि चमेरा हैन डाङ्ग्रे चाहिँ रहेछ डाङ्ग्रे डाङ्ग्रे त जहाँ गए पनि हुन्छ त्यो भाषी के हो त्यो इमेजिन गर्नु कि अहिले भर्खरै हुन्छ तर भुइँचाले गयो भने त्यो त जान्छ हेर्नु न पुरै धर्नै त लागिसकेको छ डेन्जरस चाहिँ छ है यो रियली नै यहाँबाट हेर्दाखेरि जति सानो लाग्यो पनि एकदमै तल रहेछ गुफा चाहिँ सानो चाहिँ हो पनि एकदमै सबैजना केयरफुल है जति सजिलो माथिबाट देखिया छ त्योभन्दा धेरै गाह्रो खालको स्टेपहरू देखियो यहाँबाट चाहिँ स्टेपहरू नबनाएको तर यसैलाई नै भर्याङ जस्तो आकारमा दिएको रहेछ त्यो कारणले गर्दाखेरि चाहिँ त्यो हिँड्नलाई गाह्रो एकदम केयरफुल है सबैजना म होइन म मोबाइलभन्दा पनि ध्यान चाहिँ मेरो यतै छ पहिला मेरो ज्यान प्यारो अनि त्यसपछि भिनाजुको मोबाइल प्यारो है तर मैले जति सोचेको थिएँ त्योभन्दा एकदम राम्रो रहेछ भिनाजु एकदमै त्यो गहिरो पनि रहेछ होइन फाइनली म रिभिल भइसकेको छु है क्यामेराभित्रबाट अझ भित्रबाट हो भित्रबाट आउने हो नि सुन्नु त म फेरि मुनु दिदीलाई याद गर्न चाहेँ यहाँनिर फेरि पनि हाँस्नुहुन्छ अब यहाँनिर चाहिँ मुनु दिदीलाई चाहिँ ऊ त्यहाँनिर ल राखिदिनु अनि कसरी डराउनु हुन्छ त बाबु साँच्चै नै एक अद्भुत नै छ एउटा ठुलो चट्टानबाट चाहिँ यस्तो बनेको छ झमझम पर्यो पानी बुर्जा घाटैमा जाडो बढ्यो यो चाहिँ तलबाटको भ्यू हो जुन हामी आएको थियो होइन त्यताबाट यसरी हेर्दाखेरि चाहिँ यो खालको भ्यू देख्न सकिन्छ फडिन्द्र भाइ तिमी तलै गइसकेको है तर जस्तो एक्सपेक्टेड गरेको थियो त्योभन्दा एक्सपेक्टेड भन्दा यहाँ रियालिटीमा चाहिँ एकदमै राम्रो पनि रहेछ हिँड्न अप्ठ्यारो पनि अनि हेर्न लायक पनि रहेछ
फर्मेसन यो फोन कस्तो भयो ल है त यहाँ चाहिँ अब एकदम यस्तो स्लिपरी बालुवा जस्तो रहेछ यस्तो खालको हुने तल के छ बाल्लो मात्रै छ भिनाजु भनेपछि त यो यति ठुलो गुफा रहेछ कि हामी भित्रबाट निहाल्दाखेरि चाहिँ अनुमानमा चाहिँ लगभग 5 तलाको घर बराबरको हाइट छ त्यही अनुसारको छ यहाँबाट देख्दाखेरि चाहिँ होइन यदि यहाँबाट बस्यो भने त्यति ठुलो बिचमा के बनाएको भन्न सकिन्छ त्यहाँ के लेख्छ फाइजोन हजुर भिनाजु के भन्दै हुनुहुन्थ्यो यो गुफा पुरिएर आधा पुरिएको भनेको हो हो होइन 4 भागमा 1 भाग मात्रै बाँकी होइन ओ योभन्दा आजभन्दा धेरै वर्ष पहिला चाहिँ यो यहाँ एक के लेखेको ठुलो एरियामा गुफा रहेछ छन चाहिँ तर पछि कुनै कारणवश यहाँबाट भत्किएर यो पुरिएको रहेछ त्यो कारणले गर्दाखेरि चाहिँ यो हामी 4 भागमा 1 भाग मात्रै आउन सफल भयो तर यहाँबाट हेर्दाखेरि चाहिँ योभन्दा पनि भित्र चरचर भित्र पसेर जाने अवस्था चाहिँ छन चाहिँ तर यो हामी जोखिम चाहिँ नलिने त्यो कारणले गर्दा यहाँभन्दा तल चाहिँ जान सकिँदैन र आजको हाम्रो मुस्फिर केभको यात्रा एकदम रमाइलो भयो सिंगल ढुङ्गा हो के हेर्नु त एउटा ढुङ्गा हो नि तपाईहरु एकचोटी यो ठाउँमा त आउनै पर्छ हेर्नुस् त यहाँ कति गहिरो गुफा रहेछ आखिर कहिले बनेको होला त यो गुफा यसको अनुसन्धान कसले गर्यो यसको आविष्कार यो पत्ता कसले लगायो होला अब त हामी जसो तसो तल त आइपुग्यो माथि कसरी जाने अब यो त चिप्लिन्छ के यो गुफामा भूत होला त प्रश्न चिन्ह खडा के यो गुफामा पहिला मान्छे आएर बस्थे होला त तपाईको यसमा के राय छ भन्नुस् त राय त राएको सागो क्वेशन के थियो रे मेर्से तपाईको यो गुफाको सम्बन्धी के राय छ भूत छन् कि छैनन् होला यहाँ यो त मुनु दिदीलाई सोध्नु ल मुनु सुवेदी यो प्रश्न तपाईलाई हामी कमेन्टमा सोध्छौँ तपाईको एन्सर कुरिरहेका छौँ हेर्दैन होला ओके धन्यवाद ताली छोरा देख्छ यहाँ भित्र पनि गुफा अहिले पूजा गर्ने ठाउँ होला के सायद हैन ए छोरछोरी जन्मे हेर्ने त्यहाँबाट पुरा ब्रह्माण्ड देखिन्छ यहाँबाट त आखिर के होला त यसको भित्र कसैले अनुमान लगाउन सक्नुहुन्छ आखिर कसरी भयो यस्तो चराले खोपेर बनाएको हो यो हुनसक्छ अहिले डाङ्ग्रेले आएर बसिरहेको थियो ल यो हाम्रो मुस्फिर केभको यात्रा यहीँ सकिहाल्यो अनि यसको बारेमा अरू केहीहरू जानकारी भयो भने म कुनै भिडियोमा अपडेट गरौँला अब हामी चाहिँ माथि चढ्नको लागि जति सजिलो तरिकाले तल झराएको थियो त्योभन्दा धेरै सङ्घर्ष गर्नुपर्ने छ त्यो कारणले गर्दा हामी भेट हुन्छौँ फेरि अर्को एपिसोडमा दाई भाइ साने भिनाजु ल सबैलाई बाई कतारमा उकालेर ओह्रालो भनेको यही दुईटा हो एकचोटी हजुरहरु पनि एकचोटी कतारमा हुने उनीहरू घुमाउने उनीहरू बस्ने उनीहरू काम गर्नेहरू सबै एकचोटी यहाँ आउनु होला यसको निरीक्षण गरेर यसलाई के कतारको उन्नति र प्रगति अब हाम्रो हातमा छ